नमस्कार व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पाण्ड्या। आजको व्यक्ति विषय र विशेषमा हामी यस्ता व्यक्तिसँग कुराकानी गर्छौं जसलाई तपाईले नेपाल टेलिभिजनको पर्दामा लामो समयसम्म अलि फरक अवतारमा, अलि फरक रूपमा, अलि फरक विषयवस्तुका साथ देख्दै आउनुभयो। दुर्गानाथ शर्मा, जसले विश्व घटना भन्दाखेरिमा साँच्चै विश्व नै आफ्नै अगाडि र टेलिभिजनको पर्दामा आए जस्तो हुन्थ्यो। नेपाली सञ्चारकर्मीका लागि, टेलिभिजनकर्मीका लागि र पत्रकारहरूका लागि एउटा अग्रणी व्यक्तित्व दुर्गानाथ शर्मासँग आज हामी विश्व टेलिभिजन दिवसको सन्दर्भ पारेर उहाँका अनुभव, अनुभूति लगायतका विषयमा कुराकानी गर्छौं। दुर्गा सर, स्वागत छ। धन्यवाद। तपाईले मेरा बारेमा जुन कुरा भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र सबभन्दा पहिला त आज विश्व टेलिभिजन दिवसमा तपाईं लगायत नेपालका सम्पूर्ण सञ्चारकर्मीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। सर, तपाईंहरूले नै देखाएको बाटो तपाईंहरूलाई देखेर र हेरेर त्यस्तै बन्नुपर्छ, त्यसरी नै टेलिभिजनमा देखिनुपर्छ, परिवारका सदस्यले देखुन् हैन, अथवा आफै कस्तो देखिन्छ भनेर पनि हेर्न पाइयोस् भन्ने एउटा मनोकांक्षाबाट सुरु गरेको टेलिभिजन कर्म आज यहाँ आइपुगिसक्यो। यहाँनिर उभिएर हेर्दा आफ्नो त्यो दिन इलामको एउटा गाउँमा साधारण स्कुलमा पढेको दुर्गानाथ शर्मा टेलिभिजनको पर्दाबाट विश्वभर देखिने र आज धेरैका लागि प्रेरणाको एउटा व्यक्तित्व हुने के रहेछ? यो एउटा कस्तो भने मान्छेले जे कुरा सोध्छ नि त्यो नहुँदो रहेछ र जे कुरा सोच्दैन त्यही हुँदो रहेछ क्या। तपाईँले सोच्नु चाहिँ के? मैले सोचेको त म अब डाक्टर हुन्छु, म त गाउँमा पढेको है, फिकल इलामको ठाउँमा पढे मान्छे, काठमाडौँमा आएँ, आइएससी मैले पढेँ, पहिला डाक्टर बन्ने खुब ठुलो सपना थियो। आइएससी भर्ना भएपछि त डाक्टर त भइहालिन्छ जस्तो लाग्यो त्यो, तर त्यो होइन रहेछ। अनि त्यसपछि अब चाहिँ मेरो त्यति राम्रो भएन। अनि त्यसपछि मैले के विचार गरेँ भने अब जागिर खान्छु। अब काठमाडौँमा दाईसँग मात्रै बसेर के गर्नु, दाजु कोठ उसमा बस्ने, भान्सामा खान्थेँ, मलाई केही पनि थिएन है, दाजुले जा भनेको पनि होइन मलाई। अनि मैले आफैले के विचार, म आफ्नो खुट्टामा उभिन्छु, अब मैले एउटा कुनै पेसा त गर्नु पर्यो होइन, अब लाइफ त चलाउनु छ, डाक्टर त भइएन, केही टर्थ हुनु पर्यो अनि भनेर अनि गरेको। जागिर खोज्नलाई त्यो बेला अहिले भन्दा गाह्रो थियो, अब अहिले पनि बडा गाह्रो छ, जागिर योग्य मान्छेले पाउँदैनन् है, चिनजानकै मान्छे चाहिन्छ, अथवा अझ कम्युनिस्टै चाहिन्छ, अझ ठाडो भाषामा भन्ने हो भने कम्युनिस्ट नभइकन कहीँ केही पाइँदो रहेन रहेछ है। अनि गएँ म, दाईलाई मैले के भने सुवेदी हुनुहुन्थ्यो हाम्रो, एकजना नवराज सुवेदी दाईको रिलेटिभ्स हुनुहुन्थ्यो उहाँ। अनि जागिर खोज्न जानु पर्यो, जागिर एउटा टुपी तानिदिने मान्छे चाहियो नि। अनि उहाँ गएर मैले के भने मलाई जागिर एउटा सानो खोजिदिनुहोस् न भने। अनि कहाँ छ तपाईँले देख्नु भएको छ, भन्नुहोस् है भन्नुभयो। त्यो भयो भने अनि मैले के गरेको थिएँ, म त्यो गरेपछि मैले एउटा एडभर्टाइजिङ एजेन्सीमा काम सुरु गरेको थिएँ क्या। 250 रुपियाँ पाइन्थ्यो, हेर्नुहोस् है, 250 रुपियाँ पनि मलाई कहाँ फ्याँको हुन्थ्यो। हेर्नुहोस्, हामी 4जना मान्छे थियौँ, एउटा ठुलो कोठा 80 रुपियाँमा पाइन्थ्यो। 4 सुरमा हाम्रो श्री सम्पत्ति भनेको बेडिङ र एउटा सुटकेस, त्यो राखिदियो, त्यहाँ सुत्यो आरामसँगले है। 20 रुपियाँले त चलेको महिना। अब 100 रुपियाँ चाहिँ होटलमा दियो भने बिहान बेलुकै खुवाइदिन्थ्यो क्या। ल मालिक उहाँहरू आउनुभयो, ल यो के अरे मासुको झोल हाल्दे भनेर पनि खुवाउँथ्यो क्या। त्यसरी त्यो किसिमले गर्दाखेरि तपाईँको 120 रुपियाँले त सित्यो, बाँकी रहेको पैसा के गर्ने? 130 रुपियाँ त अझै बाँकी रह्यो। अनि कोही बेला सान देखाउनलाई एकदम नेपाल कफी हाउसमा गएर कफी खाने, डोसा खाने है, त्यसो गरेर पनि जीवन सुरु गरियो कि। अनि त्यो गरेको हुनाले मैले गोर्खापत्रमा एउटा सानो सुपरभाइजरको पद, मेरो ग्रेजुएसन भएको थिएन, ग्रेजुएसन नभइकन त एडिटोरियलमा त जाने कुरो भएन। अनि त्यहाँनिर गएर भन्दाखेरि उहाँले के भनिदिनु भयो भने, त्यो उहाँको सचिवले एउटा क्रिय सुन्दर प्रसाद शाह भन्ने थिए, उहाँलाई म पठाइदिन्छु फलानालाई, त्यहाँ भनिदिनुहोस् है भनेपछि म गएँ त्यहाँ। अनि उहाँले एकदम राम्रो लेखिदिनु भयो क्या त्यो टिप्पणी। त्यो टिप्पणी अहिलेसम्म कसैले लेखा छैन होला। सिफारिस पत्र ऐतिहासिक थियो त्यो, निजलाई खाली ठाउँमा भर्ना गरिदिने, नियुक्ति दिने, नियुक्ति दिन मिल्दैन भने के कति कारणले नियुक्ति दिन मलाई पेस गर्ने, त्यति लेखिदिएपछि त त्यो ऊ हेरेर दरिलो टिप्पणी त अहिलेसम्म कसैले ल्याएको छैन होला। अनि मेरो कन्फर्म भयो, मैले त्यहाँ काम गर्न थालेँ। अनि त्यसपछि ग्रेजुएसन मैले गरेँ। यो कति सालतिरको कुरा थियो? यो 2026 सालतिर हो। 25-26 साल त्यति बेला संचार माध्यम भनेको रेडियो नेपाल र गोर्खापत्र मात्रै थियो, अरु केही पनि थिएन। यो सोचेर सम्झेर गोर्खापत्रमा पुग्या होइन, जागिर भन्न जाँदाखेरि खाली कहाँ छ भन्दाखेरि त्यो मलाई मेरो भाग्यले अब मेरो यो हुनुपर्ने रहेछ, त्यो त्यतातिर मलाई डोर्यायो के। त्यो त्यस्तो एउटा भावना पनि हुँदो रहेछ नि त। अब के गर्ने भन्दाखेरि मलाई पत्रकारिता गर्छु भन्ने थिएन, म जागिर मात्रै खोजे मान्छे हो। अब जागिर त खानु पर्यो। त्यति बेलासम्म चाहिँ गोर्खापत्रमा गएर लेख्नुपर्छ, यसरी लेखिन्छ, या मैले पनि मेरो पनि बाइलाइनसहितको लेख्नुपर्छ भन्ने काहीँ थियो? थाहा थिएन, मलाई थाहा थिएन। मैले पत्रकारिताको कुनै तालिम पनि लिएको थिएन, म त खालि त्यो विज्ञापन थिएँ। तर म अलिअलि लेखान त मेरो परिवारैको, मेरो दाजु, ठुल्दाजु डाक्टर तारानाथ शर्मादेखि लिएर सबै लेख्छन्। लेख्नमा चाहिँ हाम्रो परिवारको एउटा हुँदै थियो कि त्यसले गर्दा अलिअलि लेख्थेँ म। अनि म त्यो विज्ञापनमा काम गर्दा गर्दै पनि विज्ञापनका बारेमा मैले गोर्खापत्रमा चिठ्ठी आर्टिकल लेखेँ। गोपाल प्रसाद भट्टराईजी हुनुहुन्थ्यो त्यहाँ सम्पादक, अनि उहाँले भन्नुभयो तपाईँ तारानाथजीको भाइ, अब तपाईँको भाषा पनि राम्रो छ, वाइ डोन्ट यु कम टु एडिटोरियल भन्नुभयो। अन्त मैले भने म एडिटोरियलमा आउने मेरो योग्यतै छैन, मैले पहिला त ग्रेजुएट गर्नु पऱ्यो नि, होइन आएर काम गर्दै गरे हुन्छ नि भने म त्यसरी आउँदै रहेँ। म पुरै ग्रेजुएट भएर जाँचमा बसेर मात्रै आउँछु भनेर त्यसो भनेपछि, अनि त्यसो 1 वर्षपछि म फेरि त्यो ओपनिङ पनि भयो, मेरो रिजल्ट पनि भयो, अनि त्यो गएर अनि उपसम्पादकबाट मैले सुरु गरेँ। गोर्खापत्रको बसाइ पछाडि सिधै टेलिभिजन जानुभयो कि? होइन, गोर्खापत्रमा काम गर्दा गर्दै म एकपल्ट रेडियोमा पनि पढेँ त्यसरी के। रेडियोमा त्यो के थियो भने एउटा हाम्रो भण्डारी, तीर्थ भण्डारीले बिहान पढ्नुहुन्थ्यो नि, उहाँले छोड्नु भएछ। अनि त्यो प्रचण्ड भन्ने त्यहाँको सभा सम्पादक थिए, अनि हाम्रो भारतजी सम्पादक हुनुहुन्थ्यो मेरो हाम्रो गोर्खापत्रको के। अनि उहाँले भनेर तपाईँ कहाँ त गोर्खापत्रमा यसो अनुवाद गर्न सक्ने, अलि भाषा राम्रो भएको मान्छे, यसो बोल्न पनि सक्ने खालको मान्छे कोही छन् भने मलाई एउटा पठाइदिनुहोस् न सायद भारतजी भनेर भन्नुभएको रहेछ। भारतजीले मलाई तपाईँ उपयुक्त हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई के यिनीहरूले लखेट्न पो खोज्या हुन् कि क्या हो जस्तो लाग्यो क्या। गोर्खापत्रमा मेरो 14-15 वर्ष भइसकेको थियो, भइ खाइरहेको पनि नदिने भयो जस्तो लाग्यो मलाई है। मैले त्यो गलत सम्झाएर छु। भारतजीले के भनौँ मेरो कुरा बुझिहाल्नु भएछ, तपाईँलाई हामीले यहाँबाट लखेट्न खोज्या होइन, तपाईँलाई अब तपाईँलाई पैसा पनि चाहिन्छ होला, अब बिस्तारै होइन, अब तपाईँ यहाँ बस्नु भएको छ, बाहिर दाइसम्म छोड्नुभयो, त्यसले गर्दा तपाईँलाई एउटा अलिकति एक्स्ट्रा आम्दानी पनि हुन्छ, एक्स्ट्रा एउटा जब पनि हुन्छ भनेर। त्यो बिहान र बेलुका मात्रै हो त्यहाँ, दिउँसो त तपाईँको यो गोर्खापत्र जागिर त सधैँ छ नि भन्दिनँ। अनि त्यसपछि मैले रिलक्टेन्टली म गएँ क्या, अनि गएँ रेडियो नेपालमा। अनि एउटा गोर्खापत्रको केही चिन्ह लगाइदिनु हो, अनि यो पढ्नुहोस् भनेर स्टुडियोमा, यस्तै स्टुडियोमा लगेर मलाई रेकर्ड गर्न लाएँ। अनि म त अब रेकर्ड गर्ने, अब मेरो त स्वर ठिक छैन। स्टुडियोमा त्योभन्दा पहिला कहिले जानुभएको थियो? कहिले गएको स्टुडियो देखेकै थिएन है। त्यो स्टुडियो देख्दा तपाईँको मनमा रेडियो नेपाल त सुनिरहनु भएको थियो पहिला पनि? रेडियो नेपाल त सुनिन्थ्यो होइन, यो यस्तो ठाउँमा बोल्ने रहेछ, यहाँबाट आवाज आउने रहेछ, त्यस्तो केही पहिलो पटक अब देख्दाखेरि त मैले के हो जस्तो भने त स्टुडियोमा लगेँ होइन, अगाडि माइक छ, अनि गोर्खापत्रको त्यो छ, अतालिए जस्तो पनि मलाई कता भयो। तर मैले पढेँ, मजासँगले पढेपछि उनीहरूले त्यो रेकर्ड लगेर त्यो भोगे प्रसाद शाहजी हुनुहुन्थ्यो उहाँको उसमा गएपछि सबै मलाई हेर्छन् बा तपाईँ यति राम्रो स्वर छ है, तपाईँ भरेदेखि नै आउनुहोस् भन्दाखेरि। त्यहाँ जति बेला उहाँले भोगेजीले सुन्ने बेलामा तपाईँले पनि सुन्नुभयो होला नि? म पनि थिएँ, म सँगै बसेँ हो। आफ्नै स्वर आफैले सुन्दा चाहिँ कस्तो लाग्यो? मलाई त्यस्तो केही फिल चाहिँ भएन है, तर यसो विचार गरेँ म पनि बोल्न सक्ने रहेछु जस्तो चाहिँ लागेको थियो। राम्रै रहेछ जस्तो लागेको थियो, स्वर अनुकूल रहेछ, माइक अनुकूल रहेछ भन्ने जस्तो लागेको थियो। अनि उहाँले बेलुकैदेखि आउनुहोस् भन्नुहुन्छ, अनि मैले भने आज बेलुका त आउनु सक्दिनँ, म भोलि बिहानदेखि आउँछु, कसलाई भेट्ने हो त्यहाँ भने प्रचण्डजी पनि त्यहीँ थिए, अनि म हुन्छु त्यहाँ आउनुहोस् न बिहान। अनि म त्यहाँदेखि काम गरेँ, 10 वर्ष काम गरेँ मैले रेडियो नेपाल। एभ्री मर्निङ न्युज पढ्थेँ है, 7 बजे हो त्यसरी बिताएँ। अनि त्यही बेलामा टिभीको कुरा आयो है, टिभीको कुरा आउँदाखेरि अनि निरसाजीको अध्यक्षतामा एउटा कमिटी गठन भयो। राजा वीरेन्द्रले वास्तवमा यो टिभी ल्याइदिया हो। राजा वीरेन्द्रले एकपल्ट जब राष्ट्रिय पञ्चायतको उसमा भएको थियो भनेका थिए अब यसको अलिकति सम्भाव्यता हेर्नुपर्छ भनेर, अनि त्यसपछि चाहिँ उनले त्यो स्टार्ट गरे। त केही थिएन हेर्नु, 0-बाट अहिले म यसो विचार गर्छु जिरोबाट सुरु गरेको टेलिभिजन आज कुन ठाउँमा पुग्यो है त्यो विकासको क्रम भने के झन्डै 35 वर्ष भयो नै कति 35 वर्ष भइसक्यो त्यसरी आएको टेलिभिजनमा चाहिँ तपाईले भन्नुभयो नि मेरो स्वर त ठिकै रहेछ म बोल्न सक्ने नै रहेछु भन्ने लाग्यो त्यसैको जगमा उभिएर 10 वर्ष निरन्तर रूपमा पढेर बोले भन्दै गर्दा टेलिभिजनमा पहिलो पल्ट बोल्न पस्ताको या क्यामेराको अगाडि उभिएर बोल्दाको त्यो अनुभव र अनुभूति आज आफ्नो संस्मरणमा कस्तो छ हैन त्यो जस्तो रेडियोमा बोल्दाखेरि मलाई त्यो त्यो एउटा बानी बस्यो नि नडराउने माइकसँग नडराउने अनि त्यसपछि क्यामेरासँग नडराउने त भइहाल्यो मैले क्यामेरासँग म कहिले पनि डराइनँ मेरो पहिलो चाहिँ के थियो म त्यो टेलिभिजन खोल्ने भनेर सिंहदरबारमा एउटा उनी एक तला नै दिएको थियो हामीले त्यहाँनेर हामीले एउटा यस्तै सानो एउटा स्टुडियो अनि एउटा न्यूज रूम है एउटा अलिकति एकाउन्ट्स एउटा कार्यक्रमहरुको लागि हामीले उ गरेका थियौं त्यहाँ बसेर अब मैले चाहिँ आधा घण्टाको न्यूज बनाउनु पर्ने मेरो दायित्व थियो त्यो बेला अब केही थिएन एउटा क्यामेरा थियो त्यो त्यो चाहिँ त्यो VHS थाहा छ नि तपाईलाई VHS को डेकमा त्यसलाई डेक टु डेक एडिट गर्ने सिस्टम थियो के अब कस्तो हुन्थ्यो भनिहाल्नुस् न अब त्यो बेला सिंहदरबार त्यो बन्दै थियो ट्याकट्याक टुकटुक गर्दै थियो फेरि थोत्रो सिंहदरबारको त्यो बडा बडा एकदम ती उहरू के अरे झ्याल ढोकाहरू कुनै लाग्दैन थिए रेकर्ड गर्दाखेरि तल कुकुर भुक्थ्यो है त्यो आवाज त आइहाल्थ्यो अनि ए बाबा कुकुर भुक्यो एकछिन रोक भनेर कुकुर कसरी रोक्ने एकछिन एकदिन रेकर्ड रोक भनेर पिउनलाई एक त्यो कुकुरलाई लखेटेर आइज त भने कुकुरले उले भगाउँथ्यो कुकुर अनि फेरि अब त्यो काट्नु पर्यो फेरि अर्को यो त संसारलाई यो त एउटा नयाँ कुरा हुन्छ के अब त्यो मान्छेहरु त काम गरिरहेको हुन्छ टक्क एक आधा घण्टा है भाइ तपाईहरु आधा घण्टा खाजा खान जानुस् अथवा त्यहाँ बस्नुहुन्छ भने त्यही बस्नुहोस् नबोल्नु पनि होस् है भनेर त्यसरी रेकर्ड गर्ने स्थिति थियो त्योबाट अहिले आएर हेर्नुस् अहिले अहिले नेपाल टेलिभिजनमा त्यो चाइनिज म महाप्रबन्धक हुँदैखेरि भयो त्यो प्रोजेक्ट चाइनिज प्रोजेक्टले त्यो यस्तो राम्रो स्टुडियो बनाइरहेछ 34 करोड कतिको त्यो बेलाको एकदम राम्रो छ अहिले पहिलो दिन आफैलाई आफूले बोलेको कार्यक्रम चाहिँ कहाँ बसेर हेर्नुभयो मैले आफूले बसेको कार्यक्रम त मैले त्यसरी हेर्न पाइनँ किनभने अथवा कसैले भन्यो होला नि तिमी यस्तो देख्यो दुर्गा मेरो घरका मान्छेले त हेरिरहेको थिए नि भन्नुभयो होला नि हैन आज त म बोले आउँछ यति बेला तिमीहरु हेर होइन त्यो त थाहा हुन्छ नि अब म टेलिभिजनमा काम गर्ने मान्छे टेलिभिजन हैन आजबाट चाहिँ अन एयर जाने भन्छ नि ए त्यो चाहिँ त स्क्रिनमा आउने भनेपछि आज चाहिँ आउँछ भनेर मैले टेलिभिजनमा भनेको पनि थिए त्यो दिन त घरमा जाँदा त पुरा जुत्ता पड्काइयो होला नि जुत्ता त पड्काएर के हुन्थ्यो र है तर राम्रो उनीहरुको रेस्पोन्स थियो त्यसमा खुसी नै लाग्यो रेडियोमा जस्तै टिभीमा पनि राम्रो देखियो रेडियोमा पनि तपाईले बोल्नुभयो अब टिभीमा पनि बोल्नु हुँदो रहेछ ठिकै छ तपाईको अलिकति अत्तालिया जस्तो त लाग्थ्यो बेला बेलामा भन्दै थिए ए श्रीमतीको चाहिँ विशेष त्यस्तो किसिमको अब त मेरो माइतीतिर पनि सान हुने भयो नातागोतामा पनि सान हुने भयो टिभीमा देखिने भनेपछि सान हुने भयो त उले त भनिन तर अब त्यो सायद मनमा थियो होला उसको मान्छेको मनभित्र कहाँ पस्न सकिन्छ र हैन टिभीमा तर त्यो बेला टिभीमा देखिनु र बोल्नु एउटा सानै हुन्थ्यो हो त्यो बेलामा अब अहिले केही छैन हामीलाई दुर्गानाथ शर्मालाई भेट्न पनि सानो हुन्थ्यो मान्छेहरु भेट्न आउँथे मलाई तपाईसँग पहिलोचोटी अन्तर्वार्ताकै लागि भेटेको थिएँ मैले भेट्दाखेरिमा अर्कै महसुस भएको थियो लामो समय टेलिभिजनमा बस्नुभयो नेतृत्व पनि गर्नुभयो व्यवस्थापकीय जिम्मेवारीमा पनि बस्नुभयो व्यावसायिक जिम्मेवारीमा पनि रहनुभयो असाध्यै अविस्मरणीय घटना चाहिँ के छन् अब मेरो अविस्मरणीय घटना चाहिँ धेरै छन् जस्तो म अब सिनियर भएको हुनाले र सुरुदेखि नै मैले गरेको हुनाले त्यो बेलाको हेड अफ स्टेट्स राजा थिए राजा वीरेन्द्रको चाहिँ ज्ञानेन्द्रकोमा त म त्यति गइनँ राजा वीरेन्द्रको भिजिटहरुमा प्राय म परेको छु त्यसले गर्दा मैले के भने विदेशको पनि मैले हेर्ने मेरो सबैभन्दा ठूलो इच्छा चाहिँ विदेश घुम्ने थियो विदेश घुम्ने भनेको त्यो हेर्न जाने होइन कि त्यहाँका मान्छे भेट्ने जनजातिलाई भेट्ने कुरा गर्ने हो त्यो देशको बारेमा जान्ने त्यो किसिमको एउटा इन्फर्मेसन राख्ने भन्ने किसिमको कुरा थियो त्यो चाहिँ मैले टेलिभिजनमा काम गर्ने नाताले र त्यो मेरो त्यो बोली र मेरो त्यो कामको उल्ले गर्दाखेरि मैले बहुत पाएँ त्यो चाहिँ मैले एकदमै त्यो त्यही हो मेरो उपलब्धि भनेकै त्यही हो। मैले मलाई अहिले तपाईहरु कहाँ कहाँ जानु भएको छ भन्नु भने म कहाँ कहाँ गएको छुइन भन्न सक्छु छिटो है। कहाँ कहाँ गएको भन्न गर्नुपर्छ देशहरु के। विश्व घटना पनि भनियो, विश्व भ्रमण पनि गरियो, विश्व भ्रमण पनि गरियो। यो चाहिँ अलिक गाह्रो भएको थियो यति बेला चाहिँ मलाई एकदम अप्ठ्यारो भएको थियो भन्ने चाहिँ त्यो चाहिँ थोरै छैन, के पनि छैन। मेरो त्यो लाइफ चाहिँ त्यहाँ स्मुथली चलिरहेको थियो, केही थिएन। सबैको सहयोग पाएको थियो। न्यूज रूममा जतिजना साथीहरु थिए ती सबैले सहयोग गर्थे। जस्तो राजेन्द्र देवजी हुनुहुन्थ्यो, उहाँको हालै निधन भयो, केही मेरो पनि गुरु हुनुहुन्थ्यो। त्यो चाहिँ शक भए के म मैले थाहा पनि पाइनँ, एक दुई दिनपछि थाहा पाएँ। अनि मैले उहाँको आमाले भेट्न गएँ, भेट्न जाँदा उहाँले मलाई अँगालो हालेर रुनु भयो क्या। मलाई यति फिल भयो। मान्छे बहुत राम्रा थिए, एकदम ठिक थिए। मैले नै उनलाई ट्रेन गर्दै ल्याएको सुरुदेखि नै। मलाई एउटा न्यूजमा सहयोग गर्ने मान्छे चाहिन्छ भने उनको बुवाले मैले चिनाएको थिएँ, युनिभर्सिटीमै काम गर्नुहुन्थ्यो उहाँ। अनि उहाँले भन्नु मेरो छोरो पनि यस्तो छ दुर्गाजी, यसो उसलाई पनि लगाइदिनुहोस् न भनेर पठाइदिया हुन्। उनको भाषा सासा यताउति एकदम शिष्ट मान्छे हो, राम्रो थियो। अनि उनैलाई मैले त्यहाँको चिफ बनाएँ न्युजको पछि। अनि विषय काहीँ न काहीँ त्यसरी खड्केर बस्ने विषय हुँदो रहेछ। उहाँले कलेजमा केही समय पढाउनु भयो मलाई। युनिभर्सिटीमा उहाँको देहावसन हुनुभन्दा केही समय अगाडि उहाँको मेरो भेट भएको थियो। उहाँ आफैले आग्रह गरेर हामीसँगै चिया खाएर कुराकानी गरेर छुट्टिया थियौँ। तपाईँले भने जस्तै म उपत्यका बाहिर थिएँ, उहाँको निधनको खबर आयो। त्यो बडो तपाईँ हाम्रो लागि चाहिँ एउटा एकदमै दुःख लाग्दो कुरा गुमाएको। तर अब जीवन यस्तै हो संसारमा, अब त्यसलाई त हामीले केही गर्न सक्दैनौँ नि। अनि मैले त्यही उहाँको मुहाले पनि त्यही भने, हेर्नुहोस् तपाईँ र म यहाँ बसेर 3 दिन 3 रात रुने हो भने आउँछन् भने हामी रोइदिउँ। तर उनको आत्माले अब साथीहरू गाने गइहाले, अब हाम्रो कर्तव्य फेरि हामी जाने बाटो त्यही हो। उहाँ अगाडि जानुभयो, हामी पछि पछि जाउँला। त्यसैले अब उनलाई उनको आत्माले शान्ति पाउँछ, अब चित्त बुझाउनु पर्यो आमा भनेर मैले त्यसरी सम्झाएँ। टेलिभिजनतिरै फर्किन्छु, उहाँप्रतिको यो हाम्रो श्रद्धा सुमन पनि थियो। जसरी टेलिभिजनहरू विकास भयो, लामो समयसम्म एउटै नेपाल टेलिभिजन निश्चित समय सञ्चालन नेपाल टेलिभिजन हुँदै आज 24 घण्टेमा हामी गयौँ हैन। र यत्रा धेरै टेलिभिजन आए, तपाईँ देशभरि सञ्चालन हुने दर्जनौं। र अहिले त जिल्ला जिल्लामा पनि लोकल प्रकारका टिभीहरू चल्ने, पत्रिका चल्ने, एफएम चल्ने। एफएम त तपाईँ 5-7 एफएमहरू चलिरहेको अवस्था छ। यो विकास जसरी भयो नि, यसप्रति चाहिँ तपाईँलाई खुसी नै लाग्छ कि यस्तो हुनु हुँदैन थियो, अलि बढी भयो भन्ने लाग्छ? अलिकति बढी नै भयो कि जस्तो पनि लाग्छ मलाई है। चाहिन्छ तर धेरै भए, अब धेरै भएपछि अब तपाईँलाई मै कुरा गर्छौँ, कतिवटा टेलिभिजन छ हाम्रो, 20-25वटा त भयो है। अब कुन चाहिँ टेलिभिजन हेर्ने त? मान्छेले त एउटा नै हेर्छ है, छान्नुपर्ने हुन्छ क्या, सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो रिमोट लिएर। अब रिमोट लिएर हेर्दाखेरि कुन चाहिँ राम्रो हुन्छ ठ्याक्कै त्यसैमा अड्किने। तर त्यो विकास हुनु राम्रो हो सबैतिर, अब यसको व्यापकता हुनु राम्रो हो है। गाउँमा विकास र वृद्धि पनि फरक, विकास र वृद्धि त फरक कुरा हो। तर के छ भने कन्टेन्टमा चाहिँ अलिकति टेक्निकल चाहिँ अहिले राम्रै भयो। अब म तपाईँलाई के भने 1963तिर एउटा अमेरिकी विद्वान थिए क्या, यो मार्क्स मिलर के भन्ने एकजनाले, त्यो बेला उनले के गरेको थियो भने अहिले यो यो सेटेलाइटहरूको र यो अप्टिकल फाइबरको जुन किसिमको विकास भइरहेछ त्यसले भोलि सारा संसारलाई एउटै सूत्रमा बाँध्छ। र ग्लोबल भिलेजको कन्सेप्ट उनले त्यही बेला बताएका थिए। आज हेर्नुहोस् त ग्लोबल, अहिले तपाईँ हामी यहाँ बसेर अब के अरे अमेरिकाको त्यो प्रतिनिधि सभामा चाहिँ प्रेसिडेन्टको एगेन्स्टमा आएको इम्पिचमेन्टका कुराहरू लाइभ हेरिरहेछौँ, कसले के भनेर। त्यो त्यो चाहिँ इन ए सेकेन्ड भने त्यो चाहिँ त ठुलो विकास हो नि त। अब पहिला टेलिभिजन के थियो, एउटा अन्तर्देशीय थियो है, नेसनल भित्रै थियो, त्यसपछि क्षेत्रीय भयो, अनि त्यसपछि अन्तर्द्वीपीय भएर त्यस्तो विस्तार भएर अहिले त टेलिभिजन भने त एकदमै उ छ। एडुकेसनको मिडियम पनि हो यो है, इन्टरटेनमेन्टको मिडियम पनि हो। अनि इन्फर्मेसन, एजुकेसन र इन्टरटेनमेन्ट हो, इन्टरटेनमेन्ट पनि हो, तपाईँ इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ। त्यसैले यो यसको विकास ठिकै हो। तर कन्टेन्ट जुन छ नि, त्यो कन्टेन्टहरूले चाहिँ के हुनु भने समाजमा एउटा राम्रो प्रभाव पार्नुपर्छ, मान्छेको दिमागमा राम्रो प्रभाव पारिदिन सक्ने खालको कन्टेन्टहरू दिनुपर्छ। तपाईँले भने जस्तै विस्तारका क्रममा हामी जानेर पुग्यौँ, सङ्ख्यात्मक हिसाबबाट हामीले जो प्रकार गुणात्मक हिसाबमा जान सकेको छैनौँ। सबभन्दा बढी तपाईँलाई खड्किने चाहिँ कति बेला लाग्छ? जस्तै प्रस्तुतिका हिसाबले लाग्छ कि त्यसमा भएको विषयवस्तुका हिसाबले लाग्छ कि भाषामा देखिएको अशुद्धताले लाग्छ कि या त्यसको एक्युरेसी हैन सबभन्दा बढी त हामीले प्रारम्भिक रूपमा पढ्या त एक्युरेसी ब्यालेन्स र क्रेडिबिलिटी हो हैन एबीसी अफ द एबीसी डीई भन्ने आयो हैन कानेर चाहिँ अलि बढी खड्कन छ भने मलाई अहिले अलिकति तत्काल खड्किने चाहिँ हेर्ने बित्तिकै खड्किने चाहिँ एउटा भाषा हो भाषा शुद्ध छैन धेरै टेलिभिजनको बोल्ने भाषाहरू शुद्ध छैन शुद्ध बोल्दैनन् नेपाली शुद्ध बोल्नुपर्छ भन्ने मेरो भावना हो के अब मैले बोलेको पनि कहीं अशुद्धि त हैन अंग्रेजी बोल्ने भने अंग्रेजी नै बोल्नु पर्यो शुद्धसँग शुद्ध लवाज आई वाज गोइङ कि हि केम उ आइपुग्यो अनि भनेर त्यो त्यस्तो किसिमको भाषा बोल्नु हुँदैन के अहिले हाम्रो त्यस्तो किसिमको भाषा हाम्रो भाषै त्यही अंग्रेजी बोल्यो भने ठुलो हुन्छ भन्ने एउटा उ हुन्छ के तर भाषा भनेको तपाईले जुन भाषा अंग्रेजी बोल्नुहुन्छ भने ओके अंग्रेजी नै बोल्नुस् न नेपाली बोल्नुहुन्छ भने नेपाली शुद्ध बोल्नुहोस् अब अहिले भन्नुस् कतिपय उनले अध्यक्ष भन्छन् अध्यक्ष भन्नु र अध्यक्ष भन्नुमा धेरै फरक छ है विद्यालय भन्छन् है अब त्यो भाषा अब त्यो के हुन्छ भने नि मेरो नातिनीले पनि हेर्छ त्यो मेरो नातिनी छन् दुईजना त्यो यो त खोइ उनले त यसो भने त यो त मिलेन यो त मिलेन नि सम्म भन्छन् क्या त्यसैले त्यो एउटा भाषाको कुरा हो अर्को कन्टेन्टको कुरा हो अब तपाई के कुरा गर्दै हुनुहुन्छ अब त जस्तो तपाईले मलाई ल्याएर बोलाउनु भयो हैन मैले टेलिभिजनमा आफ्ना अनुभवहरू बताएँ त्यो सबैले काम लाग्ने कुरा हुन्छ काम लाग्ने कुराहरू गर्नु पर्यो अनि पोलिटिक्स बढी भयो कि जस्तो लाग्छ मलाई कोही बेला पोलिटिक्सको कन्टेन्ट हैन पोलिटिक्सको कन्टेन्ट चाहिँ बढी भयो तर त्यो त्यसले कुनै खास उपाय अब त्यो पोलिटिक्स गर्ने मान्छेहरूको दिमागमा चाहिँ त्यो कुराहरू गयो उनीहरुले भनेका कुराहरू चाहिँ उनले बोल्छन् गएपछि जस्ताको जस्तै हुन्छ है त्यो भएन कि अलिकति पोलिटिशियनहरुलाई गाइड गर्ने किसिमको पनि कार्यक्रमहरु भयो भने हुन्छ के पोलिटिशियनलाई कोही एउटा चीज पनि छ सर हामी धेरै ठाउँमा यो विषयमा अलिक बढी छलफल पनि गर्छौं नेपाली सञ्चार माध्यम टेलिभिजन कर्म सञ्चार भन्दा साथ टेलिभिजन पनि पर्ने कुरा भयो अलि नकारात्मकता बढी हो कि हैन क्रिटिसिजम त चाहिएला तर त्यो कुन एस्पेक्टबाट भन्ने पनि हुन्छ नि त क्रिटिसिजम हुन्छ तर नकारात्मक त चाहिँ हुनु हुँदैन त्यसको त क्रिटिसिजम त चाहिन्छ क्रिटिसिजम नभएन अब जस्तो अहिले त तपाईहरुले सबैले दिइरहनु भएको छ नि बाटो बनाएको हेर्नुस् ठेकेदारहरूले अहिले घुस यति खाइराछन् यति करप्सन छ नि है एकपल्ट मेरो घर अगाडि चाहिँ त्यो एउटा ठेकेदारले बाटो बनाउन आएको थियो कि अनि म त्यहाँ उभिएर हेरिरहेको थिएँ अनि मेरो भाइ उले मलाई चिन्यो टेलिभिजनमा देखेको होला मलाई सबैले चिन्छन् धेरै अनि नमस्कार सर भने तपाईहरु बाटो त बनाउनुहुन्छ तर 3 महिना पनि टिक्दैन भाइ यो के भएको भनेर म तपाईलाई आज खास कुरा बताइदेऊ भन्नु अनि के कुरा भनेको उले भने हेर्नु हामीले सबभन्दा लोएस्ट बिड हाल्नु पर्छ ठेक्कामा सबैभन्दा कम पैसा उ गर्नु नत्र भने उले पाउँदैन हैन ल ठीक छ हामीले पायौं त्यो पैसाबाट पनि हामीले तल पिउन देखि त्यो हाम्रो काम चलाउन पिउन देखि माथिल्लो अधिकारीसम्म त्यो पैसा बाँड्दै जानुपर्छ अनि त्यो पैसासम्म सिद्धिन्छ केले बनाउने बाटो भन्थे रमाइलो कुरा सर म हिजो कक्षा कोठामा विद्यार्थीहरुसँग एउटा अन्तरक्रिया गर्दै थिएँ सरले भने जस्तै एउटा बिड हुन्छ 20 लाखमा सम्पन्न गर्नुपर्ने काम छ उले 18 लाख या 15 लाखमा नहालिकन पाउँदैन त्यसपछि त्यतिमै हाल्छ त्यहाँनेर घटिसक्यो त्यो 15 लाखमा पनि फेरि 5 लाख उले कसकसलाई खुवाउनु पर्छ 10 मा आयो 5 लाख त उले पनि नाफा खानु पर्छ किन सबै चीज गरेया छ अब काम त जम्मा 5 लाखको हुन्छ हुनु पर्ने थियो 20 लाखको अनि त्यो 3 महिना कि भन्दा बढी किन टिक्थ्यो सर के कामबाट टिक्थ्यो होइन उले सही भन्या मलाई उले म तपाईलाई सही कुरा भन्दिन्छु हामीलाई दोष छ त्यो इनेले बनाएको बाटो धेरै टिक्दैन भन्ने दोष छ तर कुरा चाहिँ यस्तो हो भनेर उले ठाडै भन्दै अब पैसा चाहिँ जम्मै तिनीलाई दिँदै पुग्छ अब सबैलाई अलिअलि दिँदा तलदेखि माथिसम्म दिनुपर्छ है अनि केले त्यो बाटो बनाउनु कहाँबाट चाहिँ क्वालिटीको बाटो यी र यस्ता विषयमा चाहिँ नेपाली सञ्चार माध्यमले अलि बढी हामीले भनेको छौं नि वाचडगको भूमिका पनि त हो नि त अब यो अहिले तपाईको आलमको हेर्नुस् त अब त्यो एउटा हामीले हिन्दी सिनेमाहरुतिर एउटा डाकाको एउटा स्टोरी पढाए अझ बढी साउथ इन्डियन फिल्ममा हो त्यस्तो किसिमको अब त्यस्तोलाई पनि हुन्छ अब हाम्रो ती वकिलहरु हेर्न त लाइन लागेर उसमा पैसा वरिष्ठ वकिलहरु पनि मैले यो हाम्रो दुर्भाग्य हो क्या यो मुलुक हो नि मलाई ठाडो भन्नु पर्दा यो दिस इज भेरी अनफर्चुनेट यो त दुर्भाग्य नै हो अब त्यस्तो ठाउँमा हामीले के एक्सपेक्ट गर्ने भने फेरि यस्ता विषयमा पनि हामी कतिपय ठाउँमा सर सारो दुःख लाग्ने कुरा त्यो मसँग पनि त्यो कमजोरी होला सरसँग भयो कि भएन एउटा ठाउँमा छ तर हामी पत्रकारिता र सञ्चार कर्म गर्न छोडेर दलकारिता गर्ने हैन पार्टीकारिता गर्दिने र त्यसको पनि बचाउमा आफ्नो व्यावसायिक धर्म चाहिँ खर्च गर्ने मलाई त्यो देख्यो भने इन्डियाको त्यो ढाकाहरुको त्यो त्यस्तो किसिमको त्यो सिनेमा हेर्थ्यौ नि हामी एक्ज्याक्टली त्यही कालियाँ त्यो दुर्भाग्य हो हाम्रो क्या त्यसमा मैले हेर्छु कि अब यिनीहरुको त्यो वकिलहरुको न्याय हाम्रो न्याय पहिला हेर्नुस् न्याय नपाए गोरखा जानु भन्ने किसिमको, नेपालमा जानु भन्ने किसिमको एउटा त्यो त्यो अवस्थाबाट अहिले हामी कुन अवस्थामा आयौं। हाम्रो न्यायाधीशहरुले कति पैसा चाहिएको, वकिलहरुले कति पैसा, पैसा चाहिन्छ सबैलाई, तर त्यो पैसाकै पछि मात्र गएर आफ्नो पेशालाई आफ्नो व्यवसायलाई पनि स्टेकमा राखेर पैसाको पछि दौडिन मिल्छ। सञ्चारकर्मीको व्यावसायिक धर्म चाहिँ कति निभाछन् यिनीहरुले जस्तो लाग्छ? टेलिभिजन कर्मीहरुले, टेलिभिजनले त निभाएकै छन्, पत्र पत्रिकाहरुको चाहिँ म भन्न सक्दिन। टेलिभिजनहरुमा त त्यस, किनभने तपाईले त भएको कुरा त देखाउनु पर्यो नि, किन तपाईको पिक्चर छ नि, एउटा पिक्चर दिनु पर्यो नि है, पिक्चर दिँदाखेरि त देखिन्छ। सर कम्प्लिमेन्ट दुर्गनाथ सरलाई सँग कुरा गरिसके पछाडि आफू बुढो भएको त अनुभवै हुँदैन, तर तपाईलाई अगाडि देख्दा तपाई पनि कहिले बुढो हुनुहुन्न, यसभित्रको रहस्य चाहिँ के छ? होइन बुढो त एउटा कुरा के भने मेरो तपाईले विश्व घटना पढ्दा नि यस्तै हुनुहुन्थ्यो क्या सर? होइन एउटा कस्तो बुढो नहुने भन्ने कुरा, एउटा तपाईको एउटा उ हुनु, डिटर्मिनेसन हुनुपर्छ क्या, अनि तपाईमा कुनै पनि खालको गलत कुराहरुको सोच नआओस्, एउटा राम्रो कुरा मात्रै सोच्नु, सकारात्मक सोच्दाखेरि त्यसले शरीरलाई पनि अर्कै भाइब दिन्छ नि। सकारात्मक सोच राख्नुहोस्, अर्का बारेमा नसोच्नुहोस्, धेरै आफ्नै बारेमा पनि नसोच्नुहोस्, जे छ अगाडि काम गर्ने आफ्नो रेगुलर काम सदा गर्दै जानुहोस्। बिहान अलिकति मेरो हार्टको अपरेसन गरेको थियो हेर्नुस् है, मलाई डाक्टरले के भन्यो त्यो बेला दिल्लीमा भने, त्यो उसले टाइम त छ है, त्यो लाइन लगाएर उसले अपरेसन गरेर डाक्टर त्रिहान भन्ने थियो नि, एकदम अहिले मेदान्तमा छ, लाएर गऱ्यो। मेरो पालो आइसकेपछि मिस्टर शर्मा यु स्मोक भन्यो, यस डोन्ट स्मोक इट्स अ पोइजन फर यु, मलाई आई विल क्विट्स भने। अनि त्यसपछि उसले भन्यो भने तिमी सिगरेट नखानु, राम्रो खानेकुरामा अलिक विचार गर्नु, बोसो चिल्लो पदार्थहरू नखानु, अलिक लाइट भोजन गर्नु, एन्ड ह्याभ ए रेगुलर एक्सर्साइज, तिमीलाई केही पनि हुँदैन, अनि बट द मोस्ट इम्पोर्टेन्ट थिङ इज नो टेन्सन। अनि मैले जिस्किनु पर्यो डाक्टरसँग भनेर, डोन्ट वरी डक्टर आई हेभ ओन्ली 2 सन्स, डोन्ट ह्याभ 10 सन्स भनेपछि आई डोन्ट ह्याभ 8, त्यो तँलाई केही पनि टेन्सन हुँदैन ल जा भने पढायो। टेन्सन लिनु हुँदैन क्या, सबभन्दा टेन्सन लिन्छौँ नि हामी स्मोक छोड्नु। मैले सिगरेट खाएको के कारणले भने टेलिभिजनमा काम गर्दाखेरि जस्तो राजेन्द्र देव खान्थे है उसले, अनि अब काम गर्दा न्युजमा काम गर्दा अलिअलि टेन्सन त हुन्छ नि, त्यो तपाईँलाई पनि अनुभव होला है, अनि सब सिगरेट खाने, अनि मलाई पनि दाइ खाउँ न भनेर दिन्थेँ, अनि त्यसरी मैले सिकेको। सर अझ लेख्न बस्दा चाहिँ हाम्रो दिमागमा एउटा चित्र आउँछ नि होइन, पत्रकारको या लेखकको, एउटा हातले लेख्न खोज्दैछ के बिग्रिन्छ अनि एउटा सिगरेट टटकाएर होइन, त्यो चित्र त्यो बनाएको छ नि त हाम्रो मानस। तर हेर्नुहोस् मैले मेरो विश्व घटना स्पोन्सर गराएको थियो उसले, सूर्य टोब्याकोले क्या, अनि मलाई सिगरेटको केही अवस्था उसले कार्टुन पठाइदिन्थ्यो फ्रीमा है, म बाँडिदिन्थेँ त्यहाँ। अनि मैले घरमा कहिले बाँड्ने कुरा त राम्रो भएन क्या, त्यो त राम्रो भएन। तर मैले घरमा कहिल्यै सिगरेट खाइनँ, किनभने मेरो 2टा छोराहरू थिए सानसाना, अनि तपाईँले त्यो खाएको के हो हामी पनि खाउँ न भन्यो भने के भन्ने भयो है। अहिले म अन्तिममा आएँ सर, अहिले आएर कलेज पढाउनुहुन्छ, अझै पनि लेख्नुहुन्छ, अहिले पनि विभिन्न विद्वत सभामा गएर आफ्ना अनुभव अनुभूति र ज्ञान बाँड्नुहुन्छ, अहिले पनि सदा सर्वदा बाँडिरहनुहोस्। कुनै दिन यस्तो लाग्छ कुनै कार्यक्रम हेर्दै गर्दा यो राजेन्द्र बानीले सोध्न जानेन, म गएर सोधिदिउँ जस्तो लाग्छ कि लाग्दैन सर? त्यस्तो लाग्दैन, अब त्यो चाहिँ लाग्दैन मलाई है। अब म कलेजमा पढाउँछु, त्यो पढाउनु पनि के भने आफूले जानेको ज्ञान, अनि स्क्रिनमा जाउँ जस्तो लाग्दैन, लाग्दैन। किनभने स्क्रिनमा त म तपाईँहरू जस्तोले बोलाउनुहुन्छ मलाई, म स्क्रिनमा त आइराखेकै छु नि, होइन तपाईँ सोध्ने भएर म जवाफ दिनु पाएँ भनेर, त्यो हुँदैन। मैले अब त्यो त मेरो त्यो एज त गइसक्यो नि त, एज कहाँ हुन्छ र भने सर, विश्वव्यापी टेलिभिजनको अभ्यास हेऱ्यो भने त नेपालमा हामी एजको कुरा गर्छौँ, कसैले भन्दैला दुर्गनाथजी अब बुढो हुनुभयो पनि भन्दैला, तपाईँ तन्देरी हुनुहुन्छ मलाई थाहा छ होइन, तर काम गर्न त सक्छु अझै पनि, त्यो मेरो ऊ छ राह छ। मलाई बोलाइ पनि राखेछन् कतिपय टिभीमा, तर म गएको छैन, किन मलाई टाइम हुँदैन, अब अलि बुढो पनि भइयो है, अब केटाकेटी हेर्नुपर्छ, अलिअलि मेरो नातिनीहरू छन् तिनीसँग खेल्छु बस्छु, तिनीलाई स्कुल पुर्याउने, स्कुलबाट लिएर आउने, त्यो जीवन छुट्टै मजा छ, त्यो त्यसमा छुट्टै मजा छ। हस् सर, आज विश्व टेलिभिजन दिवसको यो सन्दर्भमा नेपालको टेलिभिजनको एउटा स्तम्भ जसलाई हेरेर धेरै मान्छेले, हुन त अहिलेको पुस्ताले फेरि को दुर्गनाथ शर्मा भन्ला होइन, अहिलेको पुस्ताले चिन्दैन। काङ्ग्रेस केन्द्रीय कार्यालयमा महाधिवेशन प्रतिनिधिहरू जो छानिएर आएको थिए, उनीहरूले बिपीको फोटो हेरेर यो बुढो चाहिँ को हो भने भन्ने म पढ्दै थिएँ केही अगाडि। त्यस्तै तपाईँको सन्दर्भमा पनि होला, तर तपाईँहरू जुन चीज हामीलाई छोड दिनु भएको छ हामीले फेरि छोडेर जानु छ। तपाईलाई धेरै धेरै धन्यवाद सर। तपाईलाई धेरै धेरै धन्यवाद उल्टो किनभने मलाई यो मौका दिनुभयो हैन, यो अवसर दिनुभयो। अरु मान्छेले अब कमसेकम ए यो त रस है, यो अलि अलि अहिले पनि काम गर्दै रहेछ भन्ने किसिमको जुन मेरो उ भयो, त्यसको लागि म तपाईलाई धेरै धन्यवाद दिन्छु र तपाईलाई शुभकामना पनि दिन्छु। दुर्गानाथ शर्मा आज हामीसँग हुनुहुन्थ्यो। विश्व टेलिभिजन दिवसको सन्दर्भ पारेर उहाँको अनुभव र अनुभूति तपाईका लागि एउटा प्रेरणा, तपाईका लागि एउटा व्यक्ति कसरी एउटा ठाउँबाट उठेर यहाँसम्म आउन सक्छ र आफूलाई सधैँ क्रियाशील राख्दा ऊ कसरी स्वस्थ र सकारात्मक जीवन बिताउन सक्छ। आजको कार्यक्रम व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्यूज खबर। नमस्कार।